Bodhi Pariyatti, Class 1, Episode 1, sponsored by Sahana Tuladhar, Denver, Colorado, USA, in memory of late Sanukazi Tuladhar. नमो तस्स भगवतो अरहतो सम्मा समुदस्स। नमस्कार, बोडी टेलिभिजन हेरेर बसिरहनुभएका आजका दर्शकवृन्दहरूलाई मेरो नमस्कार। स्वागत छ सबैलाई आज बौद्ध परियति शिक्षाको कक्षामा। कस्तो हुनुहुन्छ सबैजना? आरामै हुनुहुन्छ? मलाई पनि ठिकै छ। सबैको सुस्वास्थ्यको कामना गरेर आजको कक्षा सुरु गरौँ है त। आज म परियति शिक्षाको भाग 1 भनेकै कक्षा 1 को हो यो किताबमा रहेको विषयवस्तुहरूको बारेमा केही जानकारी दिँदै तपाईहरूको यो पाठमा हामी के गर्दैछौँ त भनेर आजको कक्षा सुरु गर्छु। तयार हुनुहुन्छ? मैले पहिले तपाईहरूलाई यो किताब नै देखाउँछु है त। यो किताब परियति शिक्षा भाग 1 को हो, प्रारम्भिक शिक्षा। यो किताबमा हामीले के पढ्छौँ त भन्ने बारे पेज नम्बरको अगाडि विषय सूचीमा विभिन्न पाठहरू दिइरहेको छ। तपाईहरूलाई देखाउँछु है त। म सिद्धार्थको बुद्ध जीवनी, दोस्रोमा छ धर्म, तेस्रो सङ्घ त्रिरत्न, शील परिचय र परिभाषा, रोचक कथाहरू, ध्यानको परिचय, वन्दना हो। यी विषयहरू भनौँ, यी पाठहरू पढ्नेछौँ हामी कक्षा 1 मा। हामीले यति धेरै मेहनत गरेर पढ्छौँ, पछि हामीले पढेको कुराहरू लेख्न अथवा भनेर सुनाउन पायौँ, अनि त्यसको हामीलाई अङ्कभार पनि दियो भने हामीलाई कति रमाइलो लाग्छ, लाग्दैन त? भनौँ अहिलेको नाममा ग्रेडिङ गऱ्यौँ अथवा चाहिँ मार्किङ दियो भने हामीलाई खुसी लाग्छ कि लाग्दैन? लाग्छ नि, मलाई त धेरै खुसी लाग्छ हो। त्यो खुसी पाउनको लागि हामीले के गर्नु पर्यो होला त? अब गुड, हामीले जाँच दिनु पर्यो। त्यो जाँच चाहिँ हामीले वर्षमा 1 पटक दिने हो। आफ्नै परियति केन्द्रहरूमा गएर जाँच दिन सक्नुहुन्छ र जाँच हामीले 1 कक्षाको एउटै मात्रै प्रश्न पत्रिकाको उत्तर दिनुपर्छ। अङ्कभार हेर्नुहोस् त हो। 1 मा सिद्धार्थको 40 अङ्कभार, 2 मा धर्म सङ्घ त्रिरत्न शील परिचय र परिभाषाको 20 अङ्क, अनि रोचक कथाहरू ध्यानको परिचयको पनि 40 अङ्क। जम्मा 100 अङ्कको इक्जाम अथवा क्वेसन पेपर हामीले अटेन्ड गर्छौँ, लिन्छौँ, दिन्छौँ। अनि हामीले कति पढ्यौँ त, कति बुझ्यौँ त हो, त्यसको ग्रेडिङ अथवा मार्किङ हामीलाई परियति केन्द्रबाट दिनेछ। हामीले आफ्नो मूल्याङ्कन गर्नु पर्दैन त? पर्छ नि। कसरी गर्छौँ त? आफूले जाँच दिन मिल्छ त? मिल्दैन। त्यही भएर हामीले नजिकको परियति केन्द्रमा गएर जाँच दिउँ, हुन्न त? भइहाल्छ नि। अब यो जाँच दिनको लागि हामीले पूर्व तयारी गर्नु परेन त? यो किताबमा के पढाइएको छ, कसरी प्रश्नको उत्तर दिने त, कसरी हामीले हाम्रो कामहरू अगाडि बढाउने त, त्यसको लागि त अवश्य पनि कक्षाहरू लिनुपर्छ नि, पर्दैन? हामीहरू टिभी मार्फत र टिचर्सहरू, गुरुआमाहरू मार्फत तपाईहरूलाई यसको जानकारीहरू बिस्तारै क्रमबद्ध रूपमा तपाईहरूलाई अगाडि दिनेछौँ। ल, अब आजको कक्षा सुरु गरौँ। म आज यो कक्षामा बुद्ध जीवनी यानि भाग 1 कक्षा 1 को पहिलो पाठ बुद्ध जीवनीको बारेमा तपाईहरूलाई केही जानकारी दिन आएको छु। बुद्ध जीवनीमा हेर्नुस् त उपशीर्षकहरू धेरै छन् नि। तपाईहरूले पढ्नु भएको होला, अगाडिको विषय सूचीमा हेर्नुस् त विषयमा बुद्ध जीवनी,
त्यसमा उपशीर्षकहरू कति धेरै छन्। महामाया देवीले देखेको सपना, सिद्धार्थको जन्म हो, त्यो सबै उपशीर्षकहरूको बारेमा जानकारी म सबै आजै दिदिनँ ल। हामीले अरू कक्षामा पनि क्रमै रूपमा तिनीहरूको विस्तृत जानकारी दिन्छु। आज मैले यो कक्षामा के विषयमा तपाईहरूलाई चर्चा गर्ने अथवा चाहिँ जानकारी दिने त भन्ने कुरा मैले यहाँ बोर्डमा टाँगेको छु। एकचोटि हेर्नु, आजको पाठ्यवस्तु रहेको छ सिद्धार्थ कुमारको बुबा आमाको परिचय, रानी महामायाले देख्नु भएको सपना, तेस्रोमा विद्वानहरूबाट देखेको सपनाको अर्थ, सिद्धार्थको जन्म हो। यो 4वटा उपशीर्षकमा मात्रै हामीहरू चर्चा गर्नेछौँ। तयार हुनुहुन्छ? कक्षा सुरु गर्नु अघि सबैले कपी किताब सँगै राख्नु भयो कि भएन? किताब कपीमा तपाईहरूलाई चाहिएको इम्पोर्टेन्ट बुँदाहरू, पोइन्ट्सहरू पनि टिप्नु पर्ने हुन्छ। किताब सँगसँगै हामी कपीमा लेख्दै गऱ्यौँ भने हामीलाई सजिलो पनि हुन्छ। अनि कहाँतिर आफूलाई अप्ठ्यारो लागेको हो त्यसको बारेमा पनि हामीलाई क्लियर हुन्छ। बुद्ध जीवनी भन्ने बित्तिकै हामीले सिद्धार्थलाई सम्झ्यौँ होला। अनि उहाँ जन्मिनु भएको लुम्बिनी बगैँचाको बारेमा पनि तपाईँहरूले थोरै स्मरण गर्नुभयो होला। गर्नु भएन त अवश्य पनि गर्नुभयो होला। हो, त्यही गौतम बुद्धको बाल्यावस्थादेखि महाभिनिष्क्रमणसम्म हामी कक्षा 1 मा पढ्छौँ है त। आज सिद्धार्थको जीवनी अथवा सिद्धार्थको बाल्यावस्था सुरु गर्न अगावै हामीले सिद्धार्थ, गौतम बुद्ध र लुम्बिनी बगैँचाको बारेमा पनि सानो जानकारी लिउँ, हुन्न? लुम्बिनी बगैँचा भन्ने बित्तिकै हामीले नक्साबाट हेऱ्यौँ भने लुम्बिनी बगैँचा नेपालको पश्चिमी भागको प्रदेश नम्बर 5 मा पर्छ। यो नेपालको लुम्बिनी अञ्चल रूपन्देही जिल्लामा छ। यहाँका मनोरम दृश्यहरू, त्यस्तै यहाँको प्राकृतिक अनि ऐतिहासिक तत्त्वहरूले त हामी सबैलाई नै लोभ्याएको छ। नेपाल नेपालीहरूलाई मात्र होइन, देश विदेशका विभिन्न नागरिकहरू, त्यति मात्रै होइन, राजनेताहरूले सुत्त चासो देखाएको छ नि लुम्बिनी भ्रमणमा। हो, यहाँको पारम्परिक धार्मिक आस्थाले भरिभराउ भएको यो क्षेत्रमा पर्यटकहरूको 12औं महिना उत्तिकै नै घुइँचो लाग्ने गर्छ। यहाँ अहिलेसम्म पनि प्राचीन कालदेखिको पुरातत्व अनि मन्दिरहरू भए, महामाया देवीको मन्दिर, अशोक स्तम्भ र अरू धेरै नै प्राचीन कालका तत्त्वहरू अहिलेसम्म पनि छ, जसलाई जगेर्ना गरिरहेका छन्। अहिले त झन् यो ठाउँमा त विभिन्न विहारहरू छन्। आध्यात्मिक रूपले हेर्ने हो भने पनि यहाँ आध्यात्मिक ज्ञान लिनको लागि धेरै मानिसहरू आउने गर्छन्। त्यसको लागि धार्मिक ध्यान केन्द्रहरू पनि राखिएको छ है। यहाँ गएर हामीहरू ध्यान गरेर आफ्नो मनलाई शान्त बनाएर स्फूर्त प्रदान गर्ने, एनर्जी लिएर आफ्नो काम गर्न हेल्प हुने हामीलाई यो केन्द्रबाट प्रदान गरेको हुन्छ। त्यति मात्रै होइन, सङ्ग्रहालयहरूदेखि लिएर शान्तिदीप, ओहो, यहाँ त धेरै धेरै नै अद्वितीय अनुपम तत्त्वहरू छन् जसलाई हामीले बारम्बार भ्रमण गर्नको लागि आफ्नो मन चेतना जगाउन सक्छौँ। तर सबैजना धेरै भ्रमण नगरे पनि 1-2 पटक भए पनि एक पटक पनि जाउँ है भनेर भन्ने मानिसहरू पनि कम छैनन्। यहाँ गौतम बुद्ध जो शान्ति र अहिंसाका पुजारी हुनुहुन्छ, उहाँको जन्म कसरी अनि उहाँको बुबा आमाहरूको परिचयसँगै आजको कक्षा सुरु गरौँ, हुन्छ? सिद्धार्थ गौतमको बुबा आमाको परिचयबाट सुरु गरौँ। करिब 2600 वर्ष अघि, ल भन्नुहोस् त कति सय वर्ष भने मैले भर्खरै? हो, 2600 वर्ष अघि नेपालको कपिलवस्तु नगर, कपिलवस्तु एउटा राज्य हुने गर्थ्यो।
जहाँ विभिन्न शाक्य कुलका राजाहरूले राज्य गर्थे। त्यही क्रममा शुद्धोधन राजा 2600 वर्ष अघि त्यही राज्य गर्नुहुन्थ्यो। हो, शुद्धोधन राजा साह्रै धर्मात्मा, आफ्नो जनता अनि देश समृद्धिको लागि हरदम तम तयार रहने, सधैँ जनताको हित चिताउने लोकप्रिय राजा हुनुहुन्थ्यो। उहाँले कपिलवस्तु नगरमा राज्य गरेदेखि त्यहाँका जनताहरू साह्रै नै हर्षित खुसी थिए राम्रो राजा पाएर। अर्को नगर देवदह, जहाँका 2 जना राजकुमारीहरू महामाया देवी र महाप्रजापति गौतमी 2 दिदीबहिनी पनि हुन् नि फेरि। हो, ती 2 दिदीबहिनी राजकुमारीहरूलाई राजा शुद्धोधनले आफ्ना रानी बनाएर कपिलवस्तुमा भित्राए। ल भन्नुहोस् त, यी 2 राजकुमारीहरू कुन देशका थिए अथवा कुन राज्यका थिए? धेरै राम्रो, देवदह नगरको। यो देवदह नगरकी 2 राजकुमारीहरू अब अहिले यहाँ शुद्धोधन राजाका रानीहरू भए। जसरी राजा शुद्धोधन साह्रै धर्मात्मा र दयालु हुनुहुन्थ्यो, त्यसरी नै यी 2 राजकुमारीहरू पछि गएर बने रानीहरू, उहाँहरू पनि त्यस्तै दयालु र धर्मात्मा, आफ्ना जनताहरूलाई सधैँ माया अनि उहाँहरूको समृद्ध चाहने रानीहरू हुनुहुन्थ्यो। मैले अहिलेसम्म हेर्नुहोस् त कसको बारेमा परिचय गराएँ त? हो, राजा शुद्धोधन, रानीहरू महामाया देवी र प्रजापति गौतमी। अब हामीहरू दोस्रो प्रसङ्गतिर जागौँ है त। दोस्रो प्रसङ्गमा के छ त? कसैले केही सोच्नुभयो होला त? दोस्रो प्रसङ्ग भनेकै मैले पाना पल्टाउनु भनेको हो। दोस्रो पानामा तपाईहरूले केही चित्रहरू देख्नुभयो अनि त्यहाँ तपाईहरूले केही अड्कल पनि काट्नुभयो कि केही देख्नुभयो कि छ? धेरै राम्रो। कतिजनाले त केही ठिक कुरा पनि गरे होला, कतिले अड्कल मात्रै काटे होला। त तपाईहरूको कुरा ठिक भयो कि भएन बुझौँ है त। हो, यो हो रानी महामाया देवीले देख्नुभएको अनौठो सपनाको बारेमा। तपाईहरूले त्यहाँ हेडिङ पनि देख्नुभयो होला नि, महामाया देवीले देखेको सपना। अब उहाँले कस्तो सपना देख्नुभयो होला त? कतिजनाले त पढ्न पनि थाल्नु भइसक्यो होला के सपना देख्नुभयो भनेर, कस्तो खाले सपना देख्नुभयो भनेर। हामी पनि सपना देख्छौँ नि, देख्दैनौँ? तपाईँले देख्नुहुन्छ, म देख्छु। सबै सपनाहरू सम्झिनुहुन्छ तपाईँहरू? म त सम्झिन्न, एउटा दुईटा सम्झिन्छु। त्यो पनि हामीले कहिलेकाहीँ त कस्तो डरलाग्दो सपना पनि देख्छौँ नि, देख्दैनौँ? कहिले राम्रो सपना पनि देख्छौँ, कहिले नराम्रो सपना पनि देख्छौँ। अनि हामीले त्यो देखेका सपनाहरू पनि आफ्नो मन मिल्ने साथीहरू, आमा बुबाहरू कसलाई हुन्छ सुनाउने पनि गर्छौँ नि। कतिले त यो सपनाको अर्थको केही होला अथवा भविष्यमा यसले केही सङ्केत देखाउँछ कि हाम्रो जीवनमा भनेर पनि अर्थ खोज्ने गर्छन् है। हो, त्यस्तै भएको छ रानी महामाया देवीलाई यता। पहिले उहाँले देख्नुभएको सपना भन्छु है त, कस्तो रहेछ त? हो, एउटा मध्यरात, एक मध्यरातमा शुद्ध राति भन्नुपर्दा रानी महामाया देवी मस्त निन्द्रामा एकदम आनन्दसँग सुतिरहनु भएको बेलामा आकाश मार्ग हुँदै सेतो हात्ती आफ्नो सुँडमा कमलको फुल बोकेर है को आउँदै थियो रे? हो, हात्ती। कस्तो रङ्गको? सेतो हात्ती। के बोकेर आउनु भएको थियो? बिर्सिनु भयो कि? छैन, कमलकै फुल हो। हो, राम्रो हो। कमलको फुल बोकेर अथवा आफ्नो सुँडमा च्यापेर उहाँ रानी महामाया देवी सुतिरहनु भएको पलङ अथवा खाट भनौँ। हो, त्यो खाटमा 3 पटक परिक्रमा गरेर काखी मुनिभित्रबाट पेटभित्र
पस्यो है त। अब म तपाईहरूलाई भन्दैछु फेरि एकपटक है त। परिक्रमा, तपाईहरूलाई थाहा छ यो परिक्रमा भनेको के हो? हो, परिक्रमा भनेको घुम्नु हो। परिक्रमा भनेको के हो? घुम्नु हो। अनि तपाईहरूलाई त्यो परिक्रमा गरेको के जस्तो लाग्यो हेर्नु त। मैले एउटा वर्ड चाहिँ छुट्याएको छु है त। सुरुमै लेखिएको छ बोधिसत्वको प्रवेश। तपाईहरूलाई थाहा छ बोधिसत्व भन्ने बित्तिकै के होला? यसको अर्थ कसैलाई थाहा छ कि? यसो बुझ्ने प्रयास गर्नुस् न। बोधिसत्व भनेको के होला त? बोधिसत्व भनेकै त्यस्ता व्यक्ति हुन् जो चाहिँ भविष्यमा गएर बुद्ध हुनेछ है त। व्यक्ति भन्दैछु, भविष्यमा हुने व्यक्ति नै बोधिसत्व हो। हो, यो सङ्केत भनेको नै बोधिसत्व महामाया देवीको गर्भमा प्रवेश गरेको क्षण रहेछ। यो सपनाको मूल अर्थ नै। जब रानी महामाया देवीले यस्तो अनौठो सपना देखेपछि उहाँ झल्यास्स बिउजिनु भयो, झसङ्ग हुनुभयो। ओहो, कस्तो अचम्मको सपना हो यो। हात्ती त मेरो काखी मुनि हुँदै पेटभित्र प्रवेश। यो कतै मेरो भविष्यमा अथवा मेरो जिन्दगीमा आउन लागेको केही सङ्केत अथवा यसको के अर्थ होला त भनेर दोधारमा बस्नुभयो। उहाँले यसैकै अर्थ बुझ्नको लागि उहाँले यो कुरा राजा शुद्धोधनलाई सुनाउनु भयो। हो, राजा शुद्धोधन पनि उहाँको कुरा सुनेर साह्रै अचम्भित, साह्रै अनौठो घटना पो सुनाउनु भयो त। उहाँले पनि यसको अर्थ बुझ्नको लागि नगरमा रहेका धेरै धुरन्धुर विद्वानहरूलाई आफ्नो दरबारमा आमन्त्रित गरे, यानि बोलाउनु भयो। हो, राजाले बोलाएपछि, राजाले बोलाउनु भएको खबर सुन्ने बित्तिकै विद्वानहरू सबैजना राजसभामा उपस्थित भए। राजाले सबैलाई सत्कार कार्य पूर्ण गरिसकेपछि उहाँलाई महामाया देवीले देख्नु भएको सपनाको अर्थ सोध्नुभयो। अर्थको लागि सबै विद्वानहरूले आफ्नो आफ्नो तर्फबाट धेरै कोसिस गरे अनि निष्कर्षमा, निर्क्योलमा के निकाल्नुभयो त? हो, विद्वानहरूले भने महाराज यो साह्रै नै अत्यन्तै राम्रो शुभ सङ्केत हो। भविष्यमा चाँडै नै हाम्रो रानी महामाया देवीको गर्भमा पुण्यवान पुत्र रत्नको प्रवेश हुनेछ, अथवा यो प्रवेश भएको क्षण हो, प्रवेश भएको सङ्केत हो यो। ल, यो कुरा सुनेपछि हामी सबैजना खुसी भयौँ कि भएनौँ त? कति राम्रो समाचार भन्ने हो भने रानीबाट जन्मिनु भएको पुत्र नै भावी राजा हो कि होइन त? त्यसमाथि पनि पुत्र रत्न भनेपछि त राजादेखि लगायत सबै रानीहरू, राजपरिवारका अरू सदस्यहरू सबै नै खुसी भए। खुसी, यो खुसी राजदरबारभित्र मात्रै रहेन, नगर नगरभित्र फैलियो उहाँको शुभ सङ्केत। कपिलवस्तु नै रमणीय हर्षित वातावरणले सजिएको थियो। समयक्रम अगाडि बढ्दै गयो। रानी महामाया देवीले गर्भ लिएको दिनदेखि नै राजाले रानीलाई भयभरको स्याहार सुसारको कामहरू अगाडि बढाउँदै लग्नुभयो। रानीले चाहेको हरेक इच्छा आकाङ्क्षालाई सहर्ष स्वीकार गरेर उहाँको इच्छालाई नाइ नास्ति नगरी झन् उचित सम्मानका साथ उहाँलाई स्याहार गर्दै लैजानुभयो। हो, रानीको गर्भमा 10 महिना लाग्यो। कति महिना? 10 महिना। हो, 10 महिना लागेपछि रानी महामाया देवीलाई आफ्नो माइती देवदह, माइती के हो? देवदह हो, यो देवदह जाने इच्छा जाग्यो। गर्भवती भएको 10 महिना बित्यो। रानी महामाया देवीलाई देवदह, उहाँको माइती जाने इच्छा साह्रै नै जाग्यो। माइती जाने इच्छा जिकिर गर्नुभयो उहाँले राजा शुद्धोधनलाई।
अनि राजा शुद्धोधनले पनि सहर्ष स्वीकार गरी राजकर्मचारीहरू सहित लावा लस्कर सहित यात्राको लागि व्यवस्था पनि मिलाइदिनु भयो। रानी पनि राजकर्मचारीहरू साथ कपिलवस्तुबाट आफ्नो माइती देवदहतिर अगाडि बढ्नुभयो। कपिलवस्तु र देवदह नगर बीचमा छ लुम्बिनी बगैँचा। हो, तपाईहरूले यो चित्र देख्नुभयो नि, लुम्बिनी बगैँचा कस्तो देखिरहेको छ त, कति सुन्दर रमाइलो छैन? हो, यो लुम्बिनी बगैँचा कपिलवस्तु र देवदह नगरको बीचमा छ लुम्बिनी बगैँचा। त्यो लुम्बिनी बगैँचामा एकछिन घुम्ने रमाइलो गर्ने रानी महामाया देवीको मनमा जाग्यो। हामी पनि त बगैँचा पार्क देख्यो भने हामीलाई पनि घुमौँ रमाइलो गरौँ अनि एउटा फोटो पनि खिचौँ जस्तो लाग्छ, लाग्दैन? हो, त्यस्तै भयो रानी महामाया देवीलाई। अनि उहाँले आफ्ना केही सेविकाहरूलाई लिएर यो लुम्बिनी बगैँचामा घुम्न जाने निधो गरिन्। लुम्बिनी बगैँचामा पुगेपछि बगैँचाको मनोरम दृश्य देखेर रमाइरहेका रानी महामाया देवीलाई अचानक व्यथाले समाउन थाल्यो। प्रसव व्यथा बढ्दै गएको थाहा भएपछि उहाँका सेविकाहरूले त्यही नै गर्भ अथवा बच्चा जन्माउने कार्यको लागि चाहिँ बन्दोबस्त मिलाउनु भयो। हो, त्यही समयमा रानी महामाया देवीले आफ्नो व्यथालाई सहन नसकेर एउटा सालको रुखमा आफ्नो हातले बेसरी कसेर समाउनु भयो। त्यही समयमा जन्म भयो सिद्धार्थ गौतम। तपाईहरूले यो चित्रमा पनि हेर्नुहोस् त, महामाया देवीले सालको रुखमा आफ्नो हातले बेसरी कसेर राख्नु भएको। अनि कसेर जब हाम्रो सिद्धार्थ गौतम धरतीमा यो पुण्य भूमिमा आफ्नो खुट्टा टेक्नुभयो अथवा जन्म लिनुभयो, जन्मिने बित्तिकै उहाँले उत्तरतर्फ अथवा उत्तर दिशातर्फ आफ्नो 7 पाइला टेक्नु पनि भएको थियो है। म फेरि भन्दैछु, कुन दिशातर्फ? हो, उत्तर दिशातर्फ। कति पाइला चाल्नु भएको थियो त? 7 पाइला। तपाईले यहाँ पनि देख्नुहुन्छ 1 2 3 4 5 6 7 पाइला टेक्नु भएको थियो। उहाँको जन्मसँगै है त, उहाँको जन्मसँगै अरु 7 वटा र 7 जना भनौँ संयोगको रूपमा 7 उत्पत्ति पनि भएको थियो है त। म एक एक गर्दै बोर्डमा तास्दै छु, देखाउँदै पनि छु। पहिलो यशोधरा देवी, जब जाज्वल्यमान सिद्धार्थ गौतमको जन्म भयो त्यति नै खेर उहाँका भार्या अथवा चाहिँ उहाँको जीवन सङ्गिनी यशोधरा देवीको पनि जन्म भयो। त्यसपछि कालुदाई अमात्य, अरूका नागरी अरू सँगै उत्पन्न हुनुभएका मध्ये हुनुहुन्छ कालुदाई अमात्य। ल सबैले मसँग सँगै एकचोटि प्रोनाउन्स पनि गर्नुहोस् है। कालुदाई अमात्य। दोस्रोमा तेस्रोमा हुनुहुन्छ छन्दक सारथी। हो, को हुनुहुन्छ उहाँ? छन्दक सारथी। यी तीनैजना गौतम बुद्ध सँगै नै जन्मिनु भएको है त। त्यसपछि हाम्रो आउँछ मङ्गल हात्ती। के हो एकचोटि फेरि भनिदिनुहोस् त? मङ्गल हात्ती। मङ्गल हात्ती पनि उहाँ जन्मेकै क्रममा जन्मिनु भएको हो। अर्को छ बोधि वृक्ष, बोधिको रुख, जहाँ उहाँले बुद्धत्व प्राप्त गर्नुभएको त्यही रुख हो बोधि वृक्ष। छैठौँमा छ
धन भएको 4वटा घडा है। के हो? धन भएको 4वटा घडाहरू पनि आफसे आफ उत्पत्ति भयो। र अन्तिममा 7 नम्बरमा के छ होला? किताब पढेर हेर्नुभयो? हो, कण्ठक घोडा। के हो? कण्ठक घोडा हो। कण्ठक घोडा पनि त्यही समयमै जन्मेका थिए। ल, अब म एकचोटि फेरि देखाउँदैछु है त। जब हाम्रो सिद्धार्थ गौतमको जन्म भयो, त्योसँगै उत्पत्ति भएका अथवा जन्मिएकाहरूको नामहरू: यशोधरा देवी, दोस्रोमा कालुदाई अमात्य, तेस्रोमा छन्दक सारथी, चौथोमा मङ्गल हात्ती, 5मा बोधि वृक्ष, धन भएको 4 घडा अनि कण्ठक घोडा। यी 7वटा संयोग रूपमा अथवा समग्रमा सँगै नै उत्पत्ति जन्म भएका हुन्। सिद्धार्थ गौतमको जन्मपछि देवदह रानी महामाया देवी माइत जाने भनेर देवदह निस्किनु भएको थियो। तर देवदह जानुभयो होला त? जानु सक्नु भएन। उहाँ देवदह नगई फेरि आफ्नै घर कपिलवस्तुमै फर्किन्। आज हामीहरू यही 4वटा उपशीर्षकमा छलफल गर्छौँ भनेका थियौँ, चर्चा गर्छौँ भनेका थियौँ। कस्तो लाग्यो त? आज हामीले यो कक्षाबाट के सिक्यौँ र बुझ्यौँ भन्ने कुराहरू एक आपससँग छलफल गरे जस्तै क्वेसनर गरौँ है त। राजा सुधोधनका कतिवटा अथवा कतिजना रानीहरू थिए त? हो, 2 जना। राम्रो, महामाया देवी र प्रजापति गौतमी। धेरै राम्रो। अनि सिद्धार्थ गौतमको जन्मको बारेमा त भने मैले। अब यसमा मैले एउटा सानो प्रसङ्ग जोड्दैछु है त। जुन दिन सिद्धार्थ गौतम जन्मिनु भएको थियो त्यो तिथि अनुसारले वैशाख पूर्णिमा हो र दिन चाहिँ शुक्रबार। यो चाहिँ तपाईहरूले पनि सम्झिनुपर्ने हो नि। हामी बुद्ध पूर्णिमाको दिनमा बुद्ध जयन्ती मान्छौँ कि मान्दैनौँ त? हो, त्यही दिनमा। र त्यो दिन परेको थियो शुक्रबार। आज हामीहरू यो कक्षाको अन्तिम प्रहरमा आइसकेका छौँ। अब म सानो शब्द अर्थ पनि सोध्ने गर्छु। ल, छलफल गरौँ, हुँदैन त? मैले एउटा वाक्य अघि नै ताङ्गिसकेको छु। बोधिसत्व। हो, बोधिसत्व भनेको के हो? तपाईहरूले सम्झिनु भएको छ? मैले भन्दाखेरि के भनेको थिएँ? यो बोधिसत्व हो। यो बोधिसत्व भनेको नै भविष्यमा बुद्ध हुने व्यक्ति हो। के हो बोधिसत्वको अर्थ? भविष्यमा बुद्ध हुने व्यक्ति। त्यस्तै अर्को एउटा म लेख्दैछु है त, बोर्डमा तास्दैछु। परिक्रमा। परिक्रमाको अर्थ के होला त? परिक्रमाको अर्थ के होला? ल, तपाईले भन्नुभएको मिल्यो कि मिलेन हेरौँ है त। परिक्रमा भनेको घुम्नु हो। परिक्रमा भनेको के हो? घुम्नु हो। र यसको अर्थ पनि हामीले बुझ्यौँ। त्यस्तै हाम्रो अर्को कठिन शब्द हेरौँ है त। के होला त? प्रवेश। के हो? प्रवेश। प्रवेशको अर्थ के होला? ल, तपाईले भन्नुभएको मिल्यो कि मिलेन म बोर्डमा हेर्दैछु है त। प्रवेशको अर्थ हो भित्र पस्नु। कहीँ पनि प्रवेशको अर्थ हो भित्र पस्नु। अर्को कठिन शब्द एउटा राखौँ त। जाज्वल्यमान। के हो? जाज्वल्यमान। जाज्वल्यमान भनेको के होला त? जाज्वल्यमान भनेको धेरै तेजिलो, धेरै प्रकाश, हैन? धेरै तेज भएकोलाई हामी भन्छौँ जाज्वल्यमान।
आज हामीले कक्षामा पढाउने विषयवस्तुहरू त करिब सकायौँ है त। अब म तपाईहरूलाई सानो गृह कार्य गर्न पनि आग्रह गर्छु, अनुरोध गर्छु। तपाईहरूको त्यो वर्क चाहिँ मलाई चाहिन्छ है त। त्यो गृह कार्य दिनको लागि तपाईहरूले बोरी च्यानलको स्क्रिनमा इमेल एड्रेस देख्नुहुन्छ, त्यहाँ पठाउँदा पनि हुन्छ है। तपाईहरूले एकचोटि पेज नम्बर अथवा पाना अभ्यास 1 को 17 नम्बरको पेज हेर्नुहोस् त। 17 नम्बरको पेजमा प्रश्नको उत्तर दिनुहोस्। 1 नम्बरमा र क र ख को दुईवटाको प्रश्नको उत्तर मेरो विचारमा दिन सक्नुहुन्छ होला है। यसमा चाहिँ बोधिसत्वको गर्भमा बस्न आएको दिनमा शुद्ध रातमा महामाया देवीले कस्तो स्वप्न देखिन् त भन्ने बारेमा लेख्नुहोस् भन्नुभएको छ। त्यसको बारेमा अवश्य पनि लेख्न आउँछ होला तपाईहरूलाई, आउँदैन होला त? सेतो हात्तीको वर्णन गरेर ल, धेरै राम्रो। त्यसपछि ख नम्बरमा छ सिद्धार्थको जन्म कुन बारमा भएको हो? कुन बारमा भएको हो? शनिबार हो कि होइन है? कुन चाहिँ बार हो त? शुक्रबार। धेरै राम्रो, शुक्रबारमा जन्मिनु भएको। ल, यो दुईवटा क्वेसन एन्सर मात्र दिँदिनँ है, म त अर्को पनि दिन्छु। तपाईँहरूले यो बोर्डमा देख्नु भएको यो कठिन शब्दहरू देख्नुभयो, यो 4वटा हो। यो 4वटा कठिन शब्दहरूको वाक्यमा पनि परिवर्तन गर्ने र यिनीहरूको शब्दको अर्थ पनि तपाईँहरूको कपीमा लेखेर देखाउनु पर्यो। त्यो लेखेर तपाईँले यो इमेल एड्रेसमा पठाउँदा हुन्छ। हामीले अर्को कक्षामा असित ऋषिद्वारा बोधिसत्वको दर्शन, बोधिसत्वको नामकरण र महामाया देवीको स्वर्गारोहणको बारेमा सानो चर्चा गर्नेछु। तबसम्मको लागि म यो कक्षाबाट बिदा हुन्छु। भवतु सर्वमङ्गलम्। Bodhipariyetti, Class 1, Episode 1, sponsored by Sahana Tuladhar, Denver, Colorado, USA, in memory of late Sanukazi Tuladhar.